त्यो जनकपुरकै रेल पनि ठिकठाकसँग गर्न सक्यो भने त एउटा रेल प्रविधि फेरि भित्राइएकोमा खुसी नहुनु पर्ने विषय होइन। तर त्यसलाई के भने जस्तो त्यो जनकपुरको रेलवेलाई हामीले इलेक्ट्रिक रेल विद्युतीय रेल बनाउन सकेको भए त्यो अहिले त्यो डिजेल हालेर चल्ने रेल हो। अनि त्यसपछि त्यो प्रविधिकै हिसाबले हेर्ने हो भने अब भारतीय रेल प्रविधि अहिले विश्व रेल प्रविधि जुन आधुनिक रेल प्रविधि छ त्योभन्दा केही दशक पछाडि नै छ। त्यसको ब्रोड गेज छ र त्यसको त्यो रुट कोहीले नै त्यसको सञ्चालन खर्च पनि भाडाबाट उठ्दैन। त्यसैले अब त्यो रेलको किन हामीले बनाएको, त्यसको औचित्य के हो, त्यसको चाहिँ नि यात्रुहरू कहाँबाट, त्यसको डिमान्ड कति छ भन्ने ती कुराहरू खासै विचार नगरिकन र म चाहिँ यस विषयको अध्येताको हिसाबले त्यसको औचित्य म के देख्थेँ भने त्यो खासै त्यो रुटको नै एउटा सम्भाव्यता भन्दा पनि त्यो चाहिँ भारत सरकारको सहयोगबाट त्यो बनाउँदाखेरि हामीले त्यो रुटबाट पहिलो रेलवेको चाहिँ आधुनिक रेलवे प्रविधि, इलेक्ट्रिक रेलवेको त्यसको ट्र्याक टेक्नोलोजी, सञ्चालन, त्यसको चाहिँ नि सिग्नलको कुराहरू त्यो सबै त्यसबाट एउटा चाहिँ नि सिक्ने किसिमको भन्नुहोस् न, एउटा चाहिँ नि त्यसलाई चाहिँ नि ल्याबोरेटरी जस्तै बनाएर सिकेर अब त्यो सुरु भएको त 10 वर्षभन्दा बढी भइसक्यो। अब जुन किसिमले हामीले ल्यायौँ, जुन प्रविधि जय बनायौँ त्यसबाट त्यत्रो तरङ्गित हुनुपर्ने विषय त होइन। त्यो सँगसँगै अन्य प्रोजेक्ट पनि छन् सरकारका, धेरै पूर्व पश्चिम विद्युतीय रेल र सँगसँगै अर्को रेल पनि। कतिको औचित्य छ नेपालमा रेलको, कतिको उपयोगी छ रेल? अब हेर्नुहोस्, हामीले यसलाई हेर्दा कहाँबाट हेर्नुपर्छ भने हामी अहिले अल्प विकसित मुलुक नै छौँ, गरिब मुलुक नै छौँ भनौँ। पहिलो कुरा के हो भने यसरी भनौँ, हाम्रो प्रति व्यक्ति आए एकैछिन भन्नुहोस् मध्यम धनी पनि होइन, 11,000 12,000 डलर अहिलेको मलेसिया जस्तो, मलेसिया मिडल इन्कम कन्ट्रीमा पर्छ। त्यतिमा पुग्यौँ भने हामी अहिले के आकलन गर्न सक्दैनौँ भने हाम्रो आवागमन र हाम्रा पूर्वाधार, हाम्रा हाइवेहरू, हाम्रा चाहिँ नि रेलवे, एयरपोर्ट हामीलाई कति चाहिने हो। किनभने यो अहिलेको अवस्थाबाट त्यहाँ पुग्दाखेरि होइन, अब जस्तो म तपाईँलाई एउटा आँकडा भनौँ, अमेरिकामा प्रति व्यक्ति एक वर्षमा झन्डै 28,000 किलोमिटर औसतमा एकजना अमेरिकन नागरिकले चाहिँ ट्राभल गर्छ। 28,000 किलोमिटर एक वर्षमा। जापानिजको फिगर सायद 10-11 हजार छ, युरोपियनहरूको 12-13 हजार छ यो चाहिँ। र हाम्रो आँकडा त छैन। म एउटा यो चाहिँ रिसर्च गर्दाखेरि हामीले एस्टिमेट गर्दा कति मलाई किन आएन, 2,500-3,000 होला एउटा नेपालीले औसतमा। हामी नै भनौँ भने नि वर्षभरिमा हामी औसतमा एउटा नेपाली कति दिन्छ भन्दा 2,500 किलोमिटर होला। भारतकै 4,000 जति आउँछ। अब त्यो अर्थमा हामी अहिलेको 2,000बाट मिडल इन्कम भएपछि हामी 10,000मा पुग्यौँ भने त 5 गुणा बढ्यो भयो नि। भन्नुहोस् न, अर्थतन्त्र चलायमान भयो, हाम्रो सामाजिक आवागमन बढ्यो भने अहिले हामी जति चाहिने तपाईँको आवागमन गरेको छौँ त्योभन्दा 5 गुणा 6 गुणा बढी गर्छौँ। अब हाम्रो च्यालेन्ज के छ भने हामीले हाम्रो भूगोलले गर्दा हामी 6 लेनको, 8 लेनको, 16 लेनका हाइवेहरू बनाउने हामीसँग जमिनै छैन। एक त भौगोलिक कारणले गर्दा, जस्तो पोखरादेखि काठमाडौँ हाम्रो 12,000 प्रति व्यक्ति आए भयो भने हामीलाई 8 लेनको कमसेकम एक्सप्रेस वे चाहिन्छ। पोखरा काठमाडौँ 8 लेनको रोड बनाउने कहाँ छ बाटो? त्यो नदीको छेउमा 2 मिटर चौडा गर्नुभयो भने पहिरोको हामीले देखिहाल्यौँ। त्यो अर्थमा रेलवेको एउटा औचित्य के हुन्छ भने थोरै जमिन लिएर धेरै सामान र यात्रु वाहक क्षमता हुन्छ। जस्तो तपाईँ भन्नुहोस् 2टा लाइन रेलवे र 2 लेनको बाटो, त्यो त उस्तै जमिन लगभग 9-10 मिटर फर्मेटिभ उयो जति हामीलाई चाहिन्छ। त्यो अर्थमा 2वटा ट्र्याकको रेलवेले लगभग 3देखि 4 गुणा बढी 8 लेनको चाहिँ नि हाइवे बराबरको उसको चाहिँ नि यात्रु वाहन क्षमता हुन्छ। यी सबै कुरालाई हामीले समेटेर एक ठाउँमा राखेर हेरौँ भने रेलवे प्रविधिको अत्यन्तै औचित्यपूर्ण चाहिँ नि हामी देख्छौँ, महत्त्वपूर्ण औचित्य छ। अब त्यो सँगसँगै अब यो हाइवे र तपाईँ हवाई यातायातको भन्दा रेलवेको केही गुणकारी कुराहरू छन्। एउटा बिजुलीले चल्छ। हुन त अहिले हामी इलेक्ट्रिक भेहिकल भन्छौँ होइन, इलेक्ट्रिक भेहिकल कार भयो भने कन्जेसन हुन्छ फेरि त्यो। अनि इलेक्ट्रिक ट्रक आउनलाई अलि धेरै लाग्छ। हाइड्रो पावर त हामी आफै प्रयोग गर्छौँ।
होइन त्यसमा अहिले त्यो डलर खर्च गरेर डिजेल पेट्रोल ल्याइरहेको त्यो प्रस्तुतिकरण गर्छ र सबभन्दा महत्त्वपूर्ण पाटो दिगो वातावरण मैत्री र आफ्नै बिजुलीले हाइड्रो पावरले चल्ने त्यसपछि सुरक्षित हुन्छ। रेलवेको एउटा के हो भने त्यसको सामान्य एउटा मापदण्ड हामीले अपनायौँ भने सडक यातायातभन्दा सुरक्षित हुन्छ, सस्तो हुन्छ। अनि रेलवे भन्ने बित्तिकै सार्वजनिक यातायात भयो, त्यसको सामाजिक पक्ष त्यो सबैको लागि एक्सेस हुन्छ। तर अब त्यो औचित्य भएको कुरालाई कार्यान्वयन कसरी गर्ने, अहिले सरकारको सोच के छ, राजनीतिक बुझाइ के छ भन्यो भने त्यो त्यति आश लाग्दो चाहिँ छैन। यो चेतना, यो लेभलको चेतना सरकारसँग छ, यहाँको पोलिटिसियन चेतना पनि छैन, आवश्यक ज्ञान सरकारी संयन्त्रमा पनि छैन। त्यति मात्र होइन, यो विषयमा हामीले रेलवेको चर्चा गर्ने हो भने त्यसका आधारभूत कुराहरू हामीलाई थाहा नभएको, अलिकति हामी विदेशी विज्ञ ल्याएर हुन्छ कि हामीलाई थाहा छैन। सरकारी संयन्त्रमा हामीले केही निष्कर्ष निकाल्नुभन्दा त्यसका चाहिने अन्तरेका कुराहरू थाहा पाउनुपर्छ भन्ने चेतसम्म छैन। त्यसैले गर्दा मैले हिजो अस्ति पढेँ सम्माननीय प्रधानमन्त्रीजीको तहबाट रेलमा अनुदान दिन्छ भने लिने हो, नत्र लिनु हुने। त्यो अत्यन्तै गैरी जिम्मेवारी कुरो। मलाई कहिलेकाहीँ यो हाम्रा नेताहरूका यस्ता अभिव्यक्ति देख्दा दिक्क पनि लाग्छ। अब हुन त उहाँहरूका वरिपरिका अहिले भन्नुहोस् हाम्रा सरकारी संयन्त्रका योजनाको तहमा, ब्युरोक्रेटिक तहमा भएकै त्यही छ, उहाँले ब्रिफिङ लिने नै त्यही हो। एउटा दक्ष जनशक्ति पनि त्यो विषयमा एकदम फितलो छ हाम्रो। हामीसँग के छन् भने हाइवे इन्जिनियरहरू एकदम तपाईँको चाहिने बाटोको ठेक्कापट्टा गरेर डिजाइन गर्ने हार्डकोर इन्जिनियरिङमा हाम्रो जनशक्ति छ। तर योजनाको तहमा, नीतिको तहमा यस्तो चाहिने तपाईँको यातायात पूर्वाधारहरूको संस्थागत संरचनाको तहमा, फन्डिङ फाइनान्सिङकै तहमा यसको लगानी गर्ने त्यो आफैमा त्यो अर्थशास्त्रीय कुरा मात्र होइन, पूर्वाधारको अर्थशास्त्रको छुट्टै विज्ञान हुन्छ जसको त्यसमा पनि एकदम कमजोर र फितलो हचुवा देखिन्छ हाम्रो उसमा। अनि अघि हामीले औचित्यको कुरा गऱ्यौँ, औचित्य छैन भने किन अनुदान माग्ने? म एउटा पूर्वाधार, यातायात पूर्वाधारको अध्येताको हिसाबले मेरो अनुसन्धान, मेरो ज्ञान, मेरो विवेक, मसँग भएको सूचना, मेरो विश्लेषणको आधारमा मैले रेलवेको औचित्य छ भने त्यहाँ हाम्रो नेताहरूले मैले भनेको कुरा पताउनुपर्छ भन्ने आग्रह छैन। म जस्तो अरूसँग पनि सोध्नुहोस्, मेरो कुरा पनि सुन्नुहोस्, अनि राजनीतिक तहले निर्णय गर्नुहोस्। तपाईँहरूले होइन तपाईँ यो रेल त महँगो हुँदो रहेछ, हामीले गर्न पनि नसक्ने, चाहना पनि नजाने, यो त चाहिँ जोखिमवाला रहेछ भन्यो भने द्याट्स फाइन। राजनीतिक तहमा गर्न मिल्छ, त्यो गर्नुहोस्। अरू धेरै देशहरूले होइन, तपाईँ हेर्नुहोस् दोस्रो विश्वयुद्धपछि अझै पनि सबभन्दा ठुलो रेलवे नेटवर्क अमेरिकामा हो, रेलवे सञ्जाल किलोमिटरको हिसाब। तर दोस्रो विश्वयुद्धपछि उनीहरूले यात्रुवाहक रेल सबैलाई ढुवानी मात्रै बोक्ने बनाए। रेल अमेरिकामा एउटा सहरबाट अर्को हुन त एमट्र्याक भन्ने छ, कहीँ कहीँ चल्छ, तर अरू युरोपमा जस्तो रेलवेबाट त्यहाँ यात्रा उसको छैन। त्यो राजनीतिक निर्णय थियो होइन। त्यहाँ अध्येताहरूले, इकोनोमिस्टहरूले, इन्जिनियरहरूले भने अब दोस्रो विश्वयुद्ध पछिको जमाना भनेको हाइवे होइन, हवाई यातायातको हो। रेलवे भनेको यो पुरानो टेक्नोलोजी चल्ने, यो चाहिने जहाँ भने त्यहीँ जाँदैन नि रेलवेको। सबभन्दा ठुलो चाहिने रेलवेको घर घरमा जाँदैन नि, स्टेसनमा ओर्नु पर्यो, त्यहाँबाट जाने। अमेरिकनहरूले त्यो गर्दैन, दे निड अ फ्रिडम कार। त्यही कुरो युरोपियनहरूले त गरेन। युरोपियनमा राजनीतिक निर्णयहरूको रेल चाहिन्छ, त्यतिखेर वातावरणको कुरो आइसकेका थिएन, युरोपियनहरूले हटाएनन् रेल। जापानिजहरूले त झन् जोड गरे, त्यही भएर 1964मा पहिलो बुलेट ट्रेनै जापानिजहरूले सुरु गरे। रेल मर्यो, रेल प्रविधिको अब कुनै औचित्य छैन भनेर अमेरिकामा भनिसकेको प्रविधिहरूलाई जापानिजले जगाए। भनेपछि राजनीतिक तहमा फरक चाहिँ डिसिजन गर्न, फरक हुनलाई त्यो अस्वाभाविक कुरो होइन हो। त्यसैले यो कुरा तपाईँको राजनीतिक तहले नै निर्णय गर्ने हो। रेलवे हामीले रेलवे प्रविधि भित्राउने हो कि होइन भनेर अहिलेको जुन सरकारको सोच छ, सरकारको कार्यशैली छ होइन, एकातिर वर्षेनी हामी केही अरबै होला चाहिँ नि तपाईँको अहिले बर्दिवासबाट कता यता यो चाहिँ हामीले यो उतिर निजगढतिर लाइन बनाउँदैछौँ होइन। त्यहाँ अब त्यो लाइनमा मलाई थाहा छ त्यसको के गर्दै हुनुहुन्छ भन्ने। त्यो कहिले रेल चल्ने हो, त्यहाँ त्यो रेल चल्नको लागि हो कि ठेक्कापट्टाको लागि पनि बनाउनु भएको छ, त्यसको मापदण्ड के हो होइन। त्यहाँ त्यति लाइन बनाइसकेपछि त्यसको डिमान्ड एनालिसिस के छ होइन। अब यस्ता कुराहरूमा अब हामीले चाहिने के गरिरहेको छौँ भने
देशको स्रोत खर्च पनि गरिरहेको छौँ। तर त्यो एउटा चाहिने तपाईँको स्पष्ट अवधारणा बिना कस्तो हामीले त्यहाँ टेक्नोलोजी बनाउन खोजेको। रेलको संस्थागत के हो भन्ने ऊ हामीले अहिले अस्ति अध्यादेश ल्याएर बनायो, मैले हेरेको छु त। हो त भारतको चाहिँ त्यो ल्याएर भारतको चाहिँ रेलवेको जुन सिस्टम हो त्यही चाहिँ हामीले कपी गरिदिएको छ। जहाँ कि संसारमै भारतको रेलवे प्रणालीको सबभन्दा ठुलो समस्या भनेको सरकारले चलाइरहेछ, मन्त्रालय छ रेल मन्त्रालय। त्यो आउटडेटेड मोडल हो। धेरै देशमा फेरि एउटै छैन। बेलायतले रेलको चाहिँ रिफर्म गर्यो छुट्टै शैलीमा, जर्मनी, फ्रान्स, युरोपियनहरूले गरे छुट्टै शैलीमा। जापानमा पनि 1987 भन्दा पहिला रेलवे मन्त्रालय नै थियो त्यस्तै। उनीहरूले पुरै प्राइभेटाइज निजी क्षेत्रको छ अहिले। एउटा चाहिँ के हो भने रेल बनाएर मात्र होइन, त्यसलाई दिगो रूपमा प्रभावकारी रूपमा चलाउनको लागि त्यो जुन संस्थागत संरचना हुन्छ त्यसको महत्त्वपूर्ण हो। भारतको रेलको संस्थागत जुन प्रणाली छ, रेलवे मिनिस्ट्रीले चलाउने लाखौँ चाहिने कर्मचारी छन्, ब्युरोक्रेसी छन्, त्यो एकदम आउटडेटेड भइसकेको मोडल हो। मैले भने पहिला बेलायतमा पनि त्यस्तै थियो, धेरै युरोपियन कन्ट्रीमा थियो, जापानमा त्यस्तै थियो। उनीहरूले रिफर्म गरे, कतिमा आउटराइट प्राइभेटाइज गरे होइन, कतिमा त्यो ट्र्याक चाहिँ सरकारको, यो विभिन्न किसिमका मोडल छन्। तर हामीले त्यसमा माथापछि गर्दै गरेनौँ, चिन्तै गरेनौँ। अब त्यो कुरा त महत्त्वपूर्ण हो। तपाईँले पूर्व पश्चिम रेलमार्ग बनायो भने पनि त्यो ऐन आइसकेको छ, अहिले अध्यादेशमा आयो, ढिलो चाँडो त्यही नै गर्ने हो। त्यो गर्दा त म त्यो तपाईँले राम्रो प्रविधि त्यो ल्याउनु भएछ भने संस्थागत नै हामी अनुपयुक्त गलत गर्दैछौँ भने त्यसले परिणाम त दिँदैन। पूर्व पश्चिम रेलवेको डिपिआर भइसक्यो, तर त्यहाँको कतिपय मेयरहरूलाई आफ्नो सहरमा रेलको स्टेसन कहाँ हुन्छ भन्ने थाहा छैन। अहिलेको हिसाबले यसरी नै मैले बराबर भनेको छु, यही हिसाबले गर्ने हो भने त्यो रेल सेतो हात्ती हुन्छ। रेलको औचित्य छ, एकदम महत्त्वपूर्ण चाहिँ भूमिका खेल्न सक्छ नेपालको हाम्रो परिवेशमा यो प्रविधिले। तर अहिलेको सरकारको बुझाइ जे हो, दुईटै लेभलमा, सरकारको प्राविधिक तहमा, ब्युरोक्रेटिक तहमा र राजनीतिक तहमा पनि यस्तो छिपछिपे बुझाइ र तपाईँको चाहिँ के भन्छ कार्यशैली छ। जस्तो भन्नुहोस्, बराबर म अखबारमा पढ्छु, नेपाल सरकारले अब रक्सोल काठमाडौँको हामी रेलमार्गको कुरो छ, त्यो बारेमा उच्च स्तरीय वार्ता गर्न नेपालको चाहिने टोली, कर्मचारी टोली र भारतीय उसको विरुद्ध कहिले चीन र नेपालको हुन्छ र म यसो रिफ्लेक्ट गर्छु। त्यो टोलीमा चिनिया पक्ष अथवा भारतीय पक्षबाट त्यो रेलवेको आधुनिक प्रणालीको त्यसका कुराहरू आउँदा हाम्रो यता नेपालतिरबाट जाँदा बुझ्नुहुन्छ ती शब्दावली बुझ्नुहुन्छ? उनीहरूले भनेको अथवा हामीले उठाउनु पर्ने कुराहरू भोलि सञ्चालन गर्दा त्यसको चाहिने प्राविधिक पक्ष, सञ्चालनको पक्ष, टेक्निकल मापदण्डको पक्ष, अहिले नयाँ आइरहेको टेक्नोलोजी के छ, कुन गर्दा के हुने हो भन्ने होइन। मैले उहाँहरूको सरकारी उसमा भएको उहाँहरू एउटा हिसाब विज्ञ हुनुहुन्छ, तर रेलवेको त हाम्रो मन्त्रालय विभागसँग त छैन होइन। अब त्यो द्विपक्षीय कुरा गर्दा उहाँहरूले कसरी डिल गर्नु, अब कहिले काहीँ म रिफ्लेक्ट गर्छु, अप्ठ्यारो लाग्छ। यो रेलवेको छलफल भएको त 10-12 वर्ष भयो नि। त्यो 10-12 वर्षभित्र 10-12 3-4 वर्षमा हामी एउटा रेलवे रिसर्च इन्स्टिच्युट, हाम्रो क्षमता, प्राविधिक कुराहरू बनाउने कुराहरू, कन्सल्टेन्टका कुराहरू यहाँ हामी आफैले कमसेकम होइन। भोलि अघि मैले द्विपक्षीय वार्ताको कुरा भनेँ नि होइन। यो अस्ति तपाईँको चिनिया विदेश मन्त्री आउँदाखेरि चीनको केरुङ काठमाडौँको चाहिने सम्भाव्यता अध्ययन चीनले गरिदिने भन्ने छ। त्यो सम्भाव्यता अध्ययन गर्दा दुईतर्फीको त्यो प्राविधिक हस्तान्तरण गर्नुपर्ने होला। उनीहरूले त हाइटेकको बनाउँछन्, त्यो हाम्रो पक्षले बुझ्नुपर्ने होला। केही हामी पनि रिसर्च गरौँ, त्यहाँ अनुसन्धानको कुरो पनि हुन्छ। त्यो कन्सल्टिङ गर्दा केही कम्प्लिकेटेड प्राविधिक कुराहरू छन्, त्यो गर्दा होइन। हामीसँग पनि रेलवे रिसर्च इन्स्टिच्युट छ इन्जिनियरिङ क्याम्पसमा, त्यहाँका हाम्रा केही पिएचडी विद्यार्थीले गर्छन् त्यहाँको जियो टेक्निकल उसकोमा, सिग्नलिङमा, रेलवेको लोकोमोटिभ म्यानेजमेन्टमा होइन, यो चाहिँ नि इलेक्ट्रोमेकानिकल कम्पोनेन्टमा। त्यो हामीले प्रस्ताव गर्ने पनि हामी सधैँ दिन्छ। मैले एउटा आँकडा पढेको थिएँ, चाइनामा 1 लाखभन्दा बढी छ, 1 लाख किलोमिटरभन्दा लामो रेल सञ्जाल छ र भारतमा 60,000भन्दा बढी छ। हामीले कुन प्रविधि युज गर्नुपर्छ अथवा हामी यी दुईवटा ठुला रेल सञ्जालबाट कसरी फाइदा लिन सक्छौँ? अब अहिलेको पछिल्लो रेलवे प्रविधिको अब यसका अध्येताहरूको यसको रिसर्चको एउटा निचोड के हो भने के अपवाद बाहेक राष्ट्रिय रेल प्रणालीमा तपाईँले यो भारतको जस्तो जुन कन्भेन्सनल 50, 60, 70 किलोमिटर पर आवरकोमा हिँड्ने जुन रेल छ, त्यो रेलले
हाइवे अथवा तपाईँको एयरसँग कम्पिट गर्न सक्दैन। त्यसैले अहिले भारतको यात्रुवाहक रेल झन्डै सायद 40-50% मेरो अलिक केही वर्ष अगाडि त 50% थियो, मैले लेटेस्ट डेटा हेरेको छैन, लगभग 50% सञ्चालन घाटामा छ। भारतको यात्रुवाहक रेलको टिकटबाट त्यो सञ्चालनमा लाग्ने खर्च आधा उठ्छ भन्नुहोस् न। अनि आधा चाहिँ अनुदान दिनुपर्छ। केबाट दिन्छ भन्दा यता भारतको रेलको चाहिँ सामान ढुवानी पनि धेरै गर्छ। त्यो सामान ढुवानी उत्पाद महँगो छ भारतको रेलको, अनि त्यहाँबाट क्रस सब्सिडिज भन्छौँ। यता अनुदान दिएर कहिलेकाहीँ सरकारले अनुदान पनि दिनुपर्छ। त्यसैले एउटा तपाईँको यो अन्तर्राष्ट्रिय अनुभवको एउटा निष्कर्ष के हो भने अब यो लामो दूरीको रेलवे जस्तो सहरी एरियाको मेट्रोको छुट्टै हुन्छ, त्यसको लामो दूरीको रेलवेको लागि अब यो 30-40-50 किलोमिटर पर आवरको चलाएर त्यसले सडकसँग कम्पिट गर्न सक्छ। तपाईँ इमेजिन गर्नुहोस्, हामीले पूर्व पश्चिम रेलमार्ग बनायौँ, पूर्व पश्चिम हाइवे पनि छ, अनि त्यहाँ रेल पनि चल्छ। त्यो हाइवेमा चाहिँ त बस त 50 जना मात्रै बोक्ने हुन्छ, अनि बस यता जाने उता जाने जस्तो तपाईँले त्यहाँ नारायणगढमा चाहिँ उभिनुभयो भने त्यहाँ नेपालगञ्ज जाने बस पनि हुन्छ, महेन्द्रनगर जाने पनि हुन्छ, भैरवा जाने पनि हुन्छ, उताबाट वीरगञ्ज जनकपुर सबै त्यहीँबाट पास हुन्छन् नि। 5-5 मिनटमा तपाईँ बस चढ्न पाउनुहुन्छ त्यहाँ। तर हाम्रो इस्ट वेस्ट रेलवे त्यहाँ बनेछ भने सुरुमा गर्दा सम्भवतः 1 घन्टामा एउटा रेल होला, किनकि रेलको त धेरै ठुलो क्यापासिटी हुन्छ। आधा घन्टामा एउटा रेल आउला। यो चाहिँ अब तपाईँ नारायणगढबाट हेटौँडा जानुपर्ने छ 78 किलोमिटर। अब तपाईँ त्यो 1 घन्टापछि रेल आउँछ, रेलमा जान्छु भनेर कुर्नुहुन्छ कि अगाडि बसै आछ बसमा जानुहुन्छ। त्यस अर्थले के हो भने जुन त्यो कन्भेन्सनल रेल बसकै जस्तै गति भएकोले सडक यातायातसँग प्रतिस्पर्धा गर्न सक्दैन। अनि लामो दूरीमा त्यो रेलबाट अब जस्तो तपाईँ भरतपुरबाट महेन्द्रनगर जानु पर्यो भने त त्यसले त फेरि लगाइदिन्छ 12-14 घन्टा, अनि त्यसमा एयरसँग कम्पिट गर्न सक्दैन। त्यसमा मान्छे प्लेनमा चढ्छ। लामो दूरीको भयो भने पिएल अहिले ठ्याक्कै भारतीय रेलले उसले चाहिने सामना गरेको प्रतिस्पर्धा त्यो हो। त्यसैले पछिल्लो एउटा निचोड अध्ययताहरूको चाहिँ के हो भने लामो दूरीको रेलको लागि हामी ढिलो चाँडो हामी चाहिने द्रुत गतिको रेलमै जानुपर्छ। अब त्यो द्रुत गतिको रेलको लागि त्यसको ट्र्याकको डिजाइन संरचनाहरूकोमा पहिल्यैदेखि ध्यान दिनुपर्छ। त्यसको चाहिँ कर्वेचर घुम्तीहरू होइन, सार्प घुम्ती हुनु हुँदैन। त्यसैले धेरै देशहरूमा अप्नाइएको के हो भने सुरुमा लगानी गर्दा 140, 150, 160 सम्मको डिजाइनको लागि चाहिँ सुरुमा डिजाइन गर्ने, त्यसपछि त्यो चाहिँ पछि आवश्यक पर्यो भने त्यो ट्र्याकलाई चाहिँ द्रुत गतिमा त्यही ट्र्याकलाई चाहिँ त्यही संरचनामा द्रुत गतिको चलाउन मिल्ने। अब धेरै ठाउँमा त 160 भनौँ भने पनि त्यो इन्जिनहरू डिब्बाहरू चाहिँ बुलेट ट्रेनकै डिब्बाहरू चल्ने त्यो पनि गरिन्छ। त्यसैले हामीलाई चाहिने प्रविधि चाहिँ के हो भने हामीले रेल बनाउने भनेको अहिले जुन जनकपुरको जस्तो रेल छ त्यो हाम्रो आवश्यकता होइन। मैले फेरि भने कि हामी त्यो रेलको च्याप्टरै बिर्सिदिउँ। त्यो चाहिँ हामी रेलमा जाने हो भने हामीले अहिले तुरुन्तै जस्तो इस्ट वेस्टको त हामी 250 मै जान सक्छौँ होइन। त्यो चाहिँ सिधा छ हाम्रो, त्यति कहीँ टनल हो चाहिने तराईको अलाइनमेन्टमा, र त्यो एउटा हाम्रो सोच हुनु पऱ्यो, बनाउनु पऱ्यो। इस्ट वेस्ट अहिले रेलवेको जुन डिपिआर बनेको छ त्यो पनि 160 भन्दा माथि छ। तर त्यसको समस्या के छ भने त्यो डिपिआर बनिसकेपछि त्यसको रिभ्यू गर्ने, टेक्निकल रिभ्यू गर्ने, त्यसका संरचनाका कुरा विभिन्न खण्डमा गरिएको छ। कति ठाउँमा चाहिँ जग्गा अधिग्रहणका समस्या छन्। त्यो हामी इस्ट वेस्ट छिचल्न हामी सक्दैनौँ। सरकारको कमिटमेन्ट हो कि होइन त्यो चाहिँ पुरै इस्ट वेस्ट नबनाउने हो भने त बिचको 200 किलोमिटर 100 किलोमिटर बनाएर त मतलब त छैन। अलग अलग खण्डमा मापदण्डहरू डिजाइन स्पिडमा एकरूपता छैन। त्यसैले हामीले यो प्राविधिक तहमा राजनीतिक तहमा निर्कलमा पुग्नुपर्ने कुरो के थियो भने हामीले कुन प्रविधिको अब यो अहिले तपाईँको रक्सलबाट काठमाडौँ आउने नै ब्रोड गेजको होइन के आयो अब भारतले बनाइदिँदैछ, स्टडी गरिँदैछ। अस्ति चाहिँ तपाईँले हामीले बहुत रस्साकसी गरेर के गर्यौँ त्यो सम्भाव्यता अध्ययन गरिदिने चिनको अनुदानबाट भन्यो। तपाईँ चाहिँ 10 करोडको बिल्डिङ बनाउँदै हुनुहुन्छ एउटा होटेल भने
त्यो नक्सा बनाउनको लागि 5 लाखको कसले नक्सा बनाइदिन्छ, फ्रीको मान्छे खोज्दै हुनुहुन्छ कि राम्रो आर्किटेक्ट बनाउनुहुन्छ? त्यो सम्भाव्यता अध्ययन भनेको त हाम्रो अपनत्व लिने हो। यो 2-3-4 अरब कति होला त्यो हामी दिन सक्छौँ। बरु पछि लोन हो कि अनुदान हो भन्नेमा रच्चाकच्ची गरौँ। यो कुरा त हामीले के हो भने हेर्नुहोस्, तपाईँको उसले बनाइदियो भने त्यो सम्भाव्यता अध्ययनको सायद कभर पेजमा नेपाल सरकारको लोगो हुँदैन, त्यहाँ चिनको कम्पनीको हुन्छ। त्यो डर लाग्दो कुरा। त्यो त हामीले नेपाल सरकारले त्यहाँको स्टेसन कहाँ राख्ने, कुन मापदण्ड गर्ने, होइन चिनिया चाहिँ कन्सल्टेन्टले जे गर्यो उनीहरूलाई सबै छोडिदिने होइन नि त। त्यो त स्टेसन कहाँ चाहिन्छ के हो हाम्रो तर्फ ठिक छ। नेपालको सरकारी संयन्त्रमा छैन भने 2 वर्षको लागि एउटा जापानिज रेलवे इन्जिनियर, कोरियन रेलवे इन्जिनियरलाई भौतिक पूर्वाधार मन्त्रालयले एडभाइजर बनाएर राखोस् न। कतिपय भोलन्टियरली आउँछन्, सरकारले हो भने उनीहरूले गर्छन् हाम्रो तर्फबाट पैरवी। प्राविधिक स्टडी नै निम्छरो प्रविधिमा किन गर्ने? अब अस्ति नै अखबारमा आयो, हामीले जे जानेका छौँ त्यही दिनु। उहाँहरूले भारतीयले बनाउने ट्र्याक टेक्नोलोजी, लोकोमोटिभको टेक्नोलोजी भनेको डिब्बाको इन्जिनको, उहाँहरूको 40-50 वर्ष त्यो टेक्नोलोजी नै पछाडि छ भने त्यही हेरेर बनाइदिनुहुन्छ नि। जनकपुरकोमा हामीलाई दिनुपर्ने त इलेक्ट्रिक थियो नि त, बिजुलीबाट चल्ने, त्यो डिजेलको किन दिए? किनभने भारतमा त्यही छ बन्दिन सक्ने। ती कुरामा हाम्रो सतर्कता भएन। अब तपाईँको रक्सलबाट काठमाडौँ आउने हेर्नुहोस्, भोलि कन्स्ट्रक्सनको सबै अनुदान भारतले नि दिँदैन, कन्स्ट्रक्सनको सबै अनुदान चिनले पनि दिँदैन। केही अनुदान देला, केही हामीले लिँदैन पर्छ। तर ऊ भारतले बनाइदियो भने उसको के छ, उसको जुन रेलवे टेक्नोलोजी लियो त्यही अनुसार मिल्ने घुमाएर ल्याउनु पर्यो। होइन कति ग्रेड चढ्ने भन्ने त त्यो त लोकोमोटिभको टेक्नोलोजी अनुसार हुन्छ। अब चिनिया जापानिज इन्टरनेसनल उसको अहिले उकालो 100 मिटर हिँड्यो भने 3.5 मिटर जान्छ। त्यो चाहिँ 3.5% उकालो चढ्ने भनेको धेरै चल्न सक्छ। भारतीय टेक्नोलोजीको 1 अथवा 1.5 मात्र हुन्छ। त्यो हुने बित्तिकै उकालो कम चढ्ने घुमाउनु पऱ्यो नि त। त्यहाँ हेटौँडाबाट निजगढबाट काठमाडौँ आउनलाई त हाइट त चाहिँ धेरै गेन गर्नुपर्छ नि। ती कुराहरूले भोलि रुट नै कति लामो हुने फरक पर्छ। अनि हाम्रो चाहिँ तपाईँको 60 किलोमिटर हुने रेलवे 90 किलोमिटर हुन्छ। ए बाबा, हामी यत्रो रेलवे सिस्टमको अरबौँ लगानी गर्ने त्यो भन्दैछौँ भने त्यो फिजिबिलिटी स्टडी गर्नेमा 1-2 अरबमै चाहिँ त्यो पनि मगन्ते हुने हामी हो। त्यो सोचमा होइन, त्यसले मलाई के देखाउँछ भने नि त्यो हाम्रो लापरवाही होइन, त्यो खाली चाहिने राजनीतिक भाषणबाजी गर्नको लागि त्यो गम्भीरता र सिरियसनेस यो सरकारको यसमा चाहिने त्यो देखिँदैन। अब यसले गर्दा तपाईँले सोध्नुभएको प्रश्नमा हामी चुकेको छौँ। भोलि त्यो रेलवे बनाइसकेपछि हामीलाई चाहिने कुन प्रविधिको हो, त्यो राष्ट्रिय यातायात सञ्जालभित्र रेलको भूमिका हुनको लागि कुन मापदण्ड, कुन प्रविधि, होइन त्यसलाई अघि मैले भने हामीले दीर्घकालमा हेर्दा त्यो स्पिड अप गर्न मिल्ने नमिल्ने संरचनामा भर पर्छ। तपाईँले अहिलेदेखि ठिक खाएको संरचना भन्नुभयो भने अहिले 160 को सुरु गर्नुभयो भने पनि 10 वर्षपछि 250 लगौँ भने मिल्छ। होइन अहिले गरेनौँ भने त्यो मिल्दैन। त्यो पुल फेर्न पर्छ र टनेल अर्कै चाहिन्छ, घर अर्कै चाहिन्छ। अब ती कुराहरूमा हामीले चाहिने ध्यान दिनुपर्ने हो। तर अहिले पर्याप्त हाम्रो सरकारी संयन्त्रहरूको कार्यशैलीले त्यो तहमा पुगेको छैन। 10-12 वर्ष भयो रेल भनिरहेको। यो सरकारसँग एउटा गतिलो संयन्त्र अथवा उहाँहरूसँग एउटा ज्ञान नभएर नै हो यति यो भइरहेको। किनभने यत्रो वर्षबाट बाहिर कुनै देश हुन्थ्यो भने अहिलेसम्म लामो सञ्जाल बनाइसक्यो उनीहरूले। यही कारण हो यो अहिलेसम्म रेलको खास विकास हुन नसकेको। यस्तो भइदियो हेर्नुहोस्, सबभन्दा पहिला हाम्रो राजनीतिक तहमा त्यो चाहिँ एउटा गम्भीरता नै भएन। तपाईँको केपी ओली सरकार हुँदा उहाँले रेलको खुब चाहिने भाषणबाजी गर्नुभयो, बहसमा पनि ल्याउनुभयो। तर उहाँले तयारीको कुरा होइन, त्यो मैले एउटा सन्दर्भमा भनेको थिएँ उहाँको छलफलमै, उहाँले चीन भ्रमण गर्दा रेल प्रमुख एजेन्डा थियो। 115-20 जना मान्छे लिएर जानुभयो। त्यो लिएर जाँदाखेरि त्यहाँ पुल्चोक क्याम्पसमै त्यहाँ सिभिल इन्जिनियरिङको यातायातै पढाउने होइन, रेलकै एक्सपर्ट नै नभए पनि कमसेकम यातायात इन्जिनियरिङ पढाउँदा त रेलको पनि पढाउनुहुन्छ त्यसको। उहाँको 2 जना प्राध्यापकलाई लिएर गइदिएको भए त्यो चाहिँ नि त्यहाँको चिनिया प्राध्यापकसँग उहाँहरूको चाहिँ नि कन्ट्याक्ट हुन्थ्यो होला
उहाँको चाहिँ नि के भन्छ पार्टीकै प्राध्यापकहरू छन् अहिले त पार्टीको आफै उसै लिएर गइदिए पनि हुन्थ्यो। अझ विद्यार्थीलाई कोही पिएचडी गर्ने छन् भने लिएर गइदिएको भए हुन्थ्यो। त्यहाँबाट फर्केर आएपछि तपाईँ रेलवेको लागि ट्रेनिङ गर्ने भनेर चिनमा पठाएको छ, त्यही उसमा नै प्राविधिक गोयनमा। र इन्ट्रेस्टिङ, मैले यहीँ एउटा कार्यक्रममा चाहिँ एकजना चिनिया इन्जिनियरले होइन, उहाँले अनौपचारिक हामीले जति ट्रेनिङको लागि त्यहाँ पठाएको पछि आउँदाखेरि त रेलवे विभागमा त कोही पनि छैनन् तिनीहरू। कोही मन्त्रीका पिए छन्, कोही सांसदका पिए छन्, कोही कार्यकर्ता छन्, कोही प्रशासक छन्, कोही के छन्। त्यो गम्भीरतै भएन हाम्रो। त्यही तपाईँले उठाउनु भएको प्रश्न त के हो भने यो रेलको बहस भएर अहिले पूर्व पश्चिम रेलमार्ग हामीले डिपिआर बनाएको छौँ, अरबौँ खर्च गरेका छौँ, त्यसमा निर्माणकै लागि अरबौँ खर्च गरेका छौँ। र त्यो राज्यले त्यो किसिमको हामीले रेलवेको त एक हिसाबले त आत्मसात गरिसकेको कुरो हो नि। हाम्रो अहिले भौतिक पूर्वाधार मन्त्रालय छ, रेलवेको लाइन मिनिस्ट्री, त्यहाँको सबै जनशक्ति के छ भने त्यो हाइवेको अनुभवबाट आउनुभएको इन्जिनियर साथीहरू हुनुहुन्छ। अब उहाँहरूको के हो भने त्यो रेल भनेको अतापता पनि छैन, त्यो रेलको प्रति आसक्ति पनि छैन। अब कोही फट्याफुट्टु यता रेलवेमा महानिर्देशक भएर आउनुहुन्छ सहसचिव, रेलवेकै महानिर्देशक भएपछि त रेलको त केही कुरो बोल्नै पर्यो। अब उहाँ पनि अलि मन नलाइ, किनकि त्यो ब्याकग्राउन्ड नभएपछि त त्यो प्यासन आउँदैन नि त, इन्ट्रेस्ट। त्यो चाहिँ यो भन्नुहोस् त 10-12 वर्षमा पनि यो त ठुलो लापरवाही हो हेर्नुहोस् हाम्रो राज्य संयन्त्रको। किनभने ट्याक्स पेयरको पैसा अरबौँ रुपियाँ हामीले खर्च गरिरहेको छौँ, तर त्यसको तयारी हेर्नुहोस् होइन। त्यसको तयारी अघि मैले भने यो कुनै मैले आकलनको उसमा भने होइन। रेलको बारेमा चिनसँग अथवा भारतसँग यी दुईटै लाइनका लागि हामी द्विपक्षीय डेलिगेसनमा वार्तामा बसेर त्यो दुईटै आयोजनाको लागि हामीले राष्ट्रको हितमा हुने गरी नेगोसिएसन गर्ने कुनै पनि व्यक्ति छैन, जनशक्ति छैन। म त्यो मन्त्रालयको त्यो डेलिगेसनमा हुन्थेँ भने म इमान्दारी साथ मेरो मन्त्रीलाई के भन्थेँ भने मन्त्रीज्यू म क्वालिफाई गर्दिनँ, म भारतीय यो डेलिगेसन अथवा चिनिया डेलिगेसनसँग रेलको बारेमा मैले कुरा गर्नको लागि म जान्दिनँ। राष्ट्रिय स्तरको त्यो तहको द्विपक्षीय राज्यको वार्तामा तपाईँको सहज ज्ञानको कुराले काम चल्छ, एउटा कर्मचारीको सहज ज्ञानकोले काम चल्छ। र कहिलेकाहीँ मलाई अचम्म लाग्छ 10-12 वर्षदेखि यो उदासीनता किन छ। राजनीति त राजनीतिकै हुनुभयो, उहाँहरूलाई भन्ने हाम्रो गडबड प्राविधिक तहमा छ। सरकारी तहको लु तपाईँ योजना आयोगमा जानुहोस् त, योजना आयोगको पञ्चवर्षीय योजनामा रेलमार्ग बनाउने भनेर बकाइदा लेख्नु भएको छ। त्यो बारेमा चाहिँ छलफल गर्ने योजना आयोगको संयन्त्र योजना आयोगमा हाम्रो अहिलेको जनशक्ति कुन हो खोज्दै जानुहोस् त, छ कोही रेलवे एक्सपर्ट? जहाँ कि रेलवेमा त हामीले बजेट त वर्षपछि हालिरहेछौँ। सरकारले चाहिँ यो रेल सञ्चारलाई कसरी व्यवस्थित बनाउन सक्छ, एउटा प्लान के हुनसक्छ सरकारको चाहिँ? होइन, यसलाई एउटा हामी अब अहिले 10-12 वर्ष हामी चाहिँ यो भाषणबाजीमै बितायौँ, केही अरब पनि हामीले खर्च गऱ्यौँ। सम्भवतः अब त हामीले सोचेको जति उपयोगी नहुन सक्छ। गएको वर्ष त पूर्वतिर इटलीबाट कहाँ झापासँग कहाँ बनाउने कति 25-30 अरबको बहुवर्षीय ठेक्काको त्यो बहसमा म सक्रिय नै रूपमा लागेको थिएँ। त्यो गर्नु हुँदैन भनेर सरकारले सही नै डिसिजन गर्यो, ठेक्कापट्टा टेन्डर गरेको क्यान्सल गर्यो, थाती राख्यो। त्यो भनौँ न जुनसुकै बेला त्यो फेरि उठ्न सक्छ। त्यसैले मैले बराबर दिइरहेको सजेसन के हो भने रेलवेको बारेमा अब स्टेप ब्याक भएर राजनीतिक तह, योजनाको तह, ब्युरोक्रेसीको प्रविधिक तह, प्राज्ञिक तह र त्यसमा हामीले आवश्यक छ नै पर्दा नबन्नु त्यो रेलवेको बारेमा भएको विदेशी तपाईँको चाहिँ नि विज्ञहरूलाई समेत हामीले सरकारले नै बोलाओस् पाइन्छ एउटा चाहिँ अब सुरुबाट बहस गरौँ। जुन अहिले मैले केही प्रश्न उठाएँ यो साँच्चीकै औचित्य हो कि होइन। प्राविधिक रूपमा हाम्रो राष्ट्रिय यातायात प्रणाली विकासमा रेलवेको भूमिका के हो? रेलवेको मात्र होइन, रेलवेभित्रको कुन प्रविधिको मैले खारेज पनि गरेँ नि त एउटा रेलवे प्रविधि होइन र। ऊ भारतको जस्तो कन्भेन्सनलाई खुचुक 30-40 चढौँ त त्यो आउटडेटेड नै हो, त्यो सेतो हात्ती हुन्छ। मैले खारेज गरेँ त त्यसलाई त। त्योभन्दा आधुनिक अहिले 160मा जाउँ, त्यसपछि त्यो 250-300सम्म जान सक्ने हाम्रा छोरा नातिले बनाउन। नेपाल धनी भएपछि त त्यो कुनै अचम्मको रकेट साइन्स होइन फेरि रेलवेको। त्यो अहिले प्राविधिक पनि हामीले अघि तपाईँले भन्नुभयो नि 5-6 वर्षको घनीभूत तयारी गर्दा
केही रेलवे प्रविधि, किनभने त्यसमा परम्परागत सिभिल इन्जिनियरिङकै कुराहरू छन् कि ती कुराहरू हाम्रै निर्माण कम्पनीले गर्ने, हाम्रै इन्जिनियरले गर्ने, विकास गर्न सक्थ्यौँ होइन। अझ अहिले हाम्रो छिमेकी देश नै चिनको, उसले त चमत्कार गरेको छ रेलवे प्रविधि। उनीहरूसँग राजनीतिक तहमा गएर हेर्नुहोस्, हाम्रा नेताहरू छुचो जोड्नुहुन्छ, के चाहिने, कहिले चाहिने सी जिनपिङ विचारधाराको चाहिने गर्नुहुन्छ, चाहिने कहिले केही गर्नुहुन्छ, उटपट्याङ काम गर्नलाई अगाडि हुनुहुन्छ। जानुहोस् न त्यहाँ प्रधानमन्त्री रेलवे मन्त्रीसँग गएर सिधै गएर भन्नु, है त्यतिको चिनको त हामी नजिकको मित्र हौँ, छिमेकीकै छौँ, तपाईँहरू चाहिने उत्पाद गर्नुभएको छ रेलवे प्रविधिमा, हामीले सिक्ने हक छैन, उधार भएर यो हस्तान्तरण गरिदिनुहोस्, ल हामी 50जना इन्जिनियर खटाइदिन्छौँ, 1 वर्षको लागि, लु त तपाईँहरूभन्दा अर्को चाहिने रेलवेको भन्ने हामी पनि गर्व गरौँ भन्ने त्यो उदात्त भागले ल्याउनुहोस्। त्यहाँ ओलिने हामीले ऊ भारतसँगबाट पनि त्यस्तै, मैले बराबर भनेको छु, दिल्ली मेट्रोको अनुभव खोइ हामीले लिएको। अनि त्यसपछि एकट्ठा भएर त्यो औचित्यपूर्ण भएको विषयलाई हाम्रो क्षमता कसरी बनाउने, अनि त्यहाँ आउँछ होइन। हामी के हो भने औचित्य हुँदाहुँदै पनि हामीलाई एउटा ट्र्याक बनाउनु पर्यो, रेलवेको डिब्बा पनि त्यतैबाट ल्याउने, ड्राइभर पनि ल्याएको छ नि अहिले हेर्नु त त्यो 10 वर्ष अगाडिदेखि गरेको एउटा ड्राइभरको त्यहाँको कर्मचारीको ट्रेन गर्न सक्दैन थियो हामीले। त्यो रेल आएपछि ड्राइभर चाहिन्छ भन्ने 10 वर्ष पहिला थाहा थिएन। ल हेर्नुहोस् तयारीको त्यही लापरवाही गर्न थाल्यौँ भने त त्यो औचित्य हुँदाहुँदै पनि त्यो सेतो हात्ती हुन्छ होइन। त्यो औचित्य भएकोलाई हामीले तयारी गऱ्यौँ, सक्ने जति प्राविधिक क्षमता बनायौँ, संस्थागत सही बनायौँ भनेदेखि अनि त्यसबाट त्यसले एउटा लय पक्रिन्छ होइन। त्यो र मलाई के लाग्दैन भने हेर्नुहोस्, अहिले लोन र एउटा विषय जुन आएको छ नि, पूर्वाधारका कुरामा लोन लिने बित्तिकै बर्बाद भयो भने हो लोन हाम्रो होइन। यो अहिले जुन तपाईँको यो श्रीलङ्काको चर्चा हामी गरिरहन्छौँ, अब त्यो श्रीलङ्काको विशेष छैन, ती पर्छन् देशहरूमा हेर्नुहोस्, चाहिँ तपाईँको अर्जेन्टिना ब्याङ्क्रप्ट भयो, ग्रिसमा समस्या भयो, 1997मा एसियन क्राइसिसहरू भयो, अहिलेको कोरिया ब्याङ्क्रप्ट भएर हेर्नुहोस्, सडकमा चाहिने सरकारले च्यादर बिछाएर त्यहाँका महिलाहरूले सुनाले त पढ्नुभयो होला कन्ट्रीको छ नि। पूर्वाधारको लागि लोन लिने बित्तिकै बर्बाद भन्ने हो, केमा जाउँ भने नि त्यो पूर्वाधारको प्रतिफल के हुन्छ भन्नेमा बहस गरौँ कि पहिला। हेर्नुहोस् 12% ऋण लिएर जापानिजहरूले पहिलो रेल लाइन बनाए, तर त्यो रेल लाइनलाई उनीहरूले क्लियर थिए, उनीहरू के थियो भने फेरि अर्को लाइन पनि यसरी नै 12% ऋण लिएर बेलायती नै इन्जिनियर, बेलायती नै सामानले सक्दैन भनेर उनीहरूले त्यो 25 किलोमिटर रेलवे बनाउँदैखेरि प्राविधिक हस्तान्तरण गरे र अर्को लाइनको 60-70% आफैले गरे। 10 वर्षपछि त रेलको इन्जिनै आफैले बनाउन सके। हो त्यो दृष्टिकोण चाहियो होइन। त्यो किसिमको ब्लु प्रिन्ट लिएर हामीले कति आफै गर्न सक्छौँ त्यो प्रविधिलाई होइन। कतिपय मैले भनिहालेँ कन्भेन्सनल रेलवे इन्जिनियरिङ भनेको अब हाई स्पिड रेलमा गयो भने केही हाइटेकका कुरा पनि छन्, हामी डिपेन्ड हुनुपर्छ, तर धेरै कुराहरू हामी आफैले गर्ने, सिभिल कन्स्ट्रक्सनको कुराहरू, मेन्टेनेन्सको कुराहरू गर्न सक्छौँ। अब त्यतातिर गयौँ भने अझै पनि मैले 2टा स्टेजमा भने पहिला यसको औचित्य स्थापित गरौँ। यो औचित्य छैन भने बहस गर्नै छोडौँ। यी यस्ता चाहिने डिपिआर गर्ने बराबर चाहिने अब तपाईँ पूर्व पश्चिम रेलमार्ग जानुभयो भने जग्गा अधिग्रहणको समस्या छ, कहाँबाट गएको छ भने जटिलता भइसकेको छ, च्याप्टर क्लोज गरिदिउँ। रेलवे हामी बनाउँदैनौँ, जे जस्तो हाइवे जे एयरपोर्ट त्यसैबाट भने त्यो के भन्छ भने हेर्नुहोस् राजनीतिक तहमा होइन तपाईँले के भन्छ भौतिक विकासको स्वरूप हामी रेलवे बिना नै रेलवे नभइकन चलिरहेका देश छन् संसारमा, रेलवे हुँदै नभएका देशहरू छन्। त्यही मोडमा जाउँ होइन। अब रेलवे त औचित्य पनि छ, यो एउटा अवसर हो भन्ने हो भने त्यसको विधि पुर्याउँ त्यो हो भने विधि पुर्याउँ, ठिकठाक चाहिँ गरौँ, अदकल्चो काम नगरौँ। हेर्नु रेलवे कस्तो हो भने हामीले जनकपुरको देख्यौँ नि, डिब्बा आइसकेको छ, ट्र्याक बनिसकेको छ, सबै छ, चलाउने मान्छे नभएर 1.5 वर्षसम्म भयो नि त केही सिद्धिएर। र रेलवे भनेको तपाईँले 79% काम पुरा गर्नुभयो भने पनि 1% बाँकी हुँदा पनि त्यो पूर्वाधार प्रयोगमा ल्याउन पाउनुहुन्न। तर हाइवेको त ट्र्याक खोल्नुभयो, बाटो चाहिँ 4 लेनको बनाउनु पर्ने, 2 लेनको बाटो बन्यो, ट्र्याक भयो, ग्राभल भयो भने पनि ट्रकहरू त चल्न थाल्छन् नि, बसै पनि चल्न थाल्छन्। त्यस्तो होइन रेलवे। त्यसैले अब तपाईँको प्रश्नको उत्तरमा यो 2टा तहमा औचित्य हो कि होइन पहिला इस्टाब्लिस गरौँ,
औचित्य छैन भन्ने राजनीतिक तहमा भने बन्द गरिदिउँ। योजना आएका डकुमेन्टमा पनि नलेखौँ। हरेक वर्ष बजेट दिएर त्यहाँ चाहिँ त्यो बालुवामा पानी हाले जस्तो पनि नगरौँ। ठेक्कापट्टा पनि बन्द गरिदिउँ। फर्मन च्यानल बन्द गरिदिउँ। होइन, औचित्य छ भन्ने इस्टाब्लिस गरिसकेपछि अब त्यो औचित्य भएकोलाई हाम्रो दिगो रूपमा, किफायती रूपमा, प्रभावकारी रूपमा कसरी कार्यान्वयन भन्नेमा कार्यान्वयनको तयारी गरौँ। त्यो गर्न सकिन्छ त्यसमा गयो भने। हस्, धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू।